फेरि अहिलेको त्यो केटाको कहानीमा त्यो अस्ट्रेलियन केटा जब उनको आमाले उनलाई बोध गराई दिन कि बाबु तिमी जस्तो छौ त्यसलाई स्वीकार गर अनि उनले देखे मसँग हात गोडा छैन त के भो आँखा छ नाक छ कान छ सबै कुरा छ म राम्रो पनि छु अब आफूलाई स्वीकार गर्न साथ द्वार खुल्यो द्वार खुल्यो द्वार के खुल्यो त भन्नाले अब म के गर्न सक्छु त खुट्टा नभएको अवस्थामा हात नभएको अवस्थामा मैले के गर्न सक्छु त मेरो प्यासन के हुन सक्छ त मैले गर्न नसक्ने थुप्रै कुरा छन् म गाडी चलाउन सक्दैन म धेरै कुरा गर्न सक्दैन खुट्टाको कारणले गर्दा तर जिब्रोको कारणले गर्ने कुरा आँखाको कारणले गर्ने कुरा दिमागको कारणले गर्ने कुरा त्यो त म गर्न सक्छु त्यसपछि उनले आफूलाई मोटिभेसनल ट्रेनरको रूपमा उभ्याउन मानसिकता बना अध्ययन गर्दै गए गर्दै गए अन्ततः उनी अब उनी भन्छु विश्वविख्यात बनेरैछ उनको नाम हो निक भुजा सिख के रे नाम निक भुजा सिख तपाईँहरूले यदा कदा उनलाई देख्नुभएको होला हात छैन घोडा छैन तर अब उनी जे पनि गर्छन् स्विमिङ गर्छन् यार कति मान्छे त हात घोडा भएर स्विमिङ गर्दैन उनी स्विमिङ गर्छ घोडा चढ्छन् कति मान्छे हात घोडा भएर पनि चढ्दैन उनी घोडा उनले सबै एक्सपेरिमेन्ट गरे बिहान उठेदेखि बेलुकासम्म आफैले सबै काम गर्ने कोसिस गरे र उनी सफल हुँदै गए जसको कारणले गर्दा उनलाई छिट्टै उनको यङ एजमा नै उनलाई इन्टरनेसनल मोटिभेसनल ट्रेनर बनाइदियो उनी कहाँ मान्छे धेरै गए किन गए त भन्नाले यो पो मोटिभेसनल ट्रेनर हो जोसँग हात गोडा केही पनि छैन तर स्विमिङ गर्छ क्या यार यो पो मोटिभेसन हो किन इमेजिन अत उनको हात गोडा नहुनु उसको लागि अब के भयो वरदान भयो अब के भयो वरदान भयो मान्छे हजारौँ मान्छे मोटिभेसनल ट्रेनर बनेर बसिरहेका हुन्छन् याद राख्नु युरोपमा अमेरिकामा हजारौँ हजार मोटिभेसनल ट्रेनर छन् तर निक भुजासीको नाम चाहिँ टप टेनभित्र आइरहेको छ किन आइरहेको छ त भन्नाले त्यो उमेरमा त्यो छिटो किन आयो त त्यही हात गोडा नभएको कारणले गर्दा त्यस कारण हात गोडा नहुनु यो पोइन्टमा आएपछि जब उसले आफूलाई एक्सेप्ट गरे आफूलाई प्रेम गरे त्यसपछि त्यो वरदान त्यसपछि त्यो वरदान अब अलिकति कुरालाई बङ्गाएर चाहिँ हेरौँ निक भुजासिक हात गोडा नभएको अवस्था र हाइट गोडा नभएपछि हाइट हुने कुरा भएन मासुको डल्लो जस्तो अब यो मासुको डल्लोले एउटा राम्री केटी खोजेर बे गर्नु पर्यो भनेर खोज्न गएको भए पाइएला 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 मुस्किलले उनी जस्तै गए गुज्रे कि कोही पाइएन क्यान यु इमेजिन इट तर उनले केटी खोज्न गएनन् किनकि उनले आफूलाई विकास गर्न खोजे आफूलाई उठाउन खोजे र उठे विश्वविख्यात भए त्यसपछि दुनियाँभरको आँखा उनीमाथि दुनियाँभरको आँखा उनीमाथि दुनियाँभरको आँखा उनीमाथि र क्यान यु इमेजिन इट पहिल्यै भन्ने अहिले उनी विवाहित छन् अहिले उनी विवाहित छन् त्यो ठुलो कुरा होइन उनकी श्रीमती यो मासुको डल्लो देखिने मान्छेको श्रीमती अमेरिकाको प्रसिद्ध मोडल हुन् किन इमेजिन मोडल भनेको अमेरिकामा नै राम्री सबभन्दा राम्री मध्ये एउटा सबभन्दा मासुको डल्लो जस्तो देखिने केटाको श्रीमती भयो त्यसकारण जुन दिनमा तपाईँले आफूलाई उठाउनुहुन्छ त्यो दिनमा उठेका मान्छेहरूले तपाईँलाई पछ्याउँछ र जब तपाईँ अरूलाई खोजेर अरूको सहयोग अरू जस्तो हुन खोज्नुहुन्छ अरूसँग डिमान्ड गरेर हिँड्नुहुन्छ तबसम्म अरूले हामीलाई तेरपुछ लाउँदैन त्यसकारण एउटा कविले भन्दै गएको कविता खुदीको कर इतना बुलन्द खुदीको कर इतना बुलन्द कि हर तकदीर से पहले खुदा बन्दों से पूछे बता तेरी रजा क्या है कि तिमी आफूलाई यति शक्तिशाली बनाऊ यति शक्तिशाली बनाऊ यति शक्तिशाली बनाऊ कि भगवान स्वयं आएर सोधुन् कि भक्त म के सेवा गरौँ तिम्रो भनेर सोधौ भगवान स्वयं प्रकट होस् यसरी उठाऊ आफूलाई अनि कसरी उठाउन त सर यसरी द फर्स्ट सूत्र इज एक्सेप्ट युर सेल्फ द वे यु आफूलाई जस्तो छ त्यस्तो माया गर्न सिक
This is the true love. Yaad rakhnus, true love bhaneko aafulai jasto cha testai swikar garnu is true love. Albert Einstein ko tyo bachan lai yaad garnus. Einstein le katai ke bhaneka thie bhane, everyone is born genius. Hernus hai, harek manche mahapurush bhare janminchan, genius bhare janminchan. Can you imagine it? You mathematician ko kura ho, you scientist ko kura ho. कुनै दार्शनिकको कुरा होइन, उनले म्याथमेटिकल्ली नै भनेको हो कि हरेक मान्छे जन्मैले जिनेस हुन्छ. तर यदि माछालाई पौडी खेल्नुको सट्टा उड्न सिकाइयो भने, उड्ने स्कुलमा पठाइयो भने, ऊ कहिल्यै उड्न सक्दैन, मर्छ छिटो. यदि पन्छीलाई, पन्छी जन्मैले उड्छन्, बर्न जिनेस उसको गुण त्यो, यदि उडलाई जाएँ पन्छीलाई पानीमा पौडी खेल्ने स्कुलिङमा पठाइदियो भने त्यो कहिले जिनेस हुँदैन, उजेल पनि डिप्रेस हुन्छ. क्यान यु इमेजिन इट? त्यस्तै कोही मान्छे धेरै किसिमका इन्टेलिजेन्स हुन्छन्, कोही मान्छे बोल्ने इन्टेलिजेन्स लिएर जन्मिन्छ, त्यसलाई वर्बल इन्टेलिजेन्स भनिन्छ. तर उसले ठाउँ पाएन, ऊ धेरै बोल्छ, धेरै बोल्ने मान्छेले शान्त बस्नुपर्ने जागिर पा अथवा शान्त बस्नुपर्ने काम पायो भने ऊ डिप्रेस हुन्छ, फ्रस्ट्रेटेड हुन्छ. किनकि ऊ बोल्ने मान्छे हो, भर्बल इन्टेलिजेन्स लिएर जन्मेको त्यो मान्छेले भाषण गर्ने ठाउँ खोज्नु पऱ्यो, रेडियोको एङ्कर या टेलिभिजनको एङ्कर हुनु पऱ्यो अथवा ट्रेनर हुनु पऱ्यो. बोल्ने मान्छे, एकजना मान्छे नन स्टप बोलिरहन्छ, बोल्या बोली बोल्नुमा उसलाई मजा लाग्छ भने त्यो उसको प्रब्लम होइन. हाम्रो स्कुलमा त्यसलाई के भन्छ, प्रब्लम भन्छ. यो गफी मान्छे, गफास्तक भनेर गाली गर्छ, त्यही गफास्तक भोलि गएर संसार हल्लाउने मान्छे बनिन्छ यदि उसले ठाउँ पायो भने. जसरी सोक्रेटिस जस्ता मान्छेहरू त्यस्तै भएका हुन्, हिटलर जस्ता मान्छे त्यस्तै भएका हुन्, जो जन्मैदेखि यति बोल्न खोज्थे, यति बोल्न खोज्थे, त्यो गुण ल्याएको. पढेको त 8 क्लास मात्रै हो, खाएको जागिर फेरि आर्मीको हो, तर जाँगै पनि बोल्नुपर्ने. यदि कोही मान्छे पाएन भने भट्टीमा गएर चाहिँ पैसो दिएर अरूलाई, ल म तिमीहरूलाई रक्सी खुवाउँछु, मेरो भाषण सुन 2 घन्टा, पैसो दिने भाषण सुनाउने. किन इमेजिन, पैसो दिने आफ्नै पैसा खर्च गरेर, किन उसले बोल्नुमा मजा आउँथ्यो. हुँदा हुँदा पैसा नभएको बेलामा उनी रुखलाई गएर भाषण सुनाउँथ्यो अरे. यहाँसम्म त त्यो मान्छे बेवकुफ जस्तो, पागल जस्तो देखिन्छ. तर त्यो मान्छे जब आर्मीबाट पोलिटिक्समा आए, अनि त बोल्ने मात्र ठाउँ, हरेक दिन बिहान एक ठाउँमा भाषण, दिउँसो अर्को ठाउँ भाषण, बेलुका अर्को ठाउँ भाषण, भाषणै भाषण दिँदा उनको भाषणले दुनियाँलाई जुरुक जुरुक उचालिदिए. पुरा सिङ्गो जर्मनीलाई जुरुक जुरुक उचालिदिए, जसको कारणले गर्दा उनले जोइन गरेको एउटा सबभन्दा कमजोर पार्टी राष्ट्रिय पार्टी बन्यो, र उनी चान्सलर बन्यो, राष्ट्राध्यक्ष बन्यो. क्यान इमेजिन इट? के को बलमा यो 8 क्लास पढेको केटा चान्सलर बन्यो? के को त्यही भाषणको बलमा. यदि ऊ आर्मी नै भइरहेको भए ऊ बेवकुफ भयो हुन्थ्यो, है, गफास्तक मरा भनेर सबैले गाली गर्थ्यो. तर जब पोलिटिक्समा आए, किनकि आर्मीमा त बोल्ने काम छैन, बन्दुक पड्काउने छ, बोली पड्काउने काम छैन, त्यहाँ त बन्दुक पड्काउनु पर्छ, बोली पड्काएर चाहिँ काम छैन, त्यहाँ त जसलाई बोल्न आउँदैन त्यही महान हुन्छ. जसलाई बन्दुक पड्काउन आउँछ त्यहाँ बोल्नु पर्दैन. क्यान इमेजिन इट? त्यसैले बोल्नु पनि इन्टेलिजेन्स हो, त्यसलाई चाहिँ वर्बल इन्टेलिजेन्स भनिन्छ. तर ठाउँ पाउनु पऱ्यो, बोल्ने ठाउँ पाउनु पऱ्यो. कोही मान्छे जन्मैले गजबको शरीर लिएर आएको हुन्छ, एकदम फ्लेक्जिबल शरीर, नाच्न सक्ने, भने जस्तो बङ्गाउन सक्ने शरीर, चलाउन सक्ने शरीर, तर उसले पढेको हुँदैन, तर ऊ वर्ल्ड फेमस भइदिन्छ, किनकि उसको इन्टेलिजेन्स अनुसारको काम पायो. उदाहरणको लागि माइकल ज्याक्सन, उदाहरणको लागि मोहम्मद अली, उदाहरणको लागि सलमान खान, उदाहरणको लागि सचिन तेन्दुलकर, यिनीहरूले हाई स्कुल पनि कटाएको सुनिँदैन. किन इमेजिन, कलेज त जाँदै गएनन्, तर वर्ल्ड फेमस भने अरबौँ खरबौँ कमाएर बसे. के को बलमा त भन्नाले फिजिकल इन्टेलिजेन्सको बलमा, किनकि उनीहरू राम्रो शरीरलाई कन्ट्रोल गर्न सक्थे. त्यसकारण सलमान खानको जुन जुन फिल्म हुन्छ, उसको शरीरमा भएको लुगा फुकालेरै पनि सिन दिन बाध्य पार्दिन्छ, किनकि उसले शरीरलाई राम्रो बनाएछ, शरीरको बलमा टिकेछ. यार राम्रो भयो भने, शरीर देखायो भने चाहिँ मान्छेले हेर्दो रहेछ, ट्वाँ पऱ्यो, पैसा तिर्दो रहेछ, ट्वाँ पऱ्यो. क्यान इमेजिन इट? द्याट इज फिजिकल इन्टेलिजेन्स. कोही मान्छेसँग म्याथमेटिकल इन्टेलिजेन्स होला,
उसलाई अरू केही पनि थाहा नहुन सक्छ, तर म्याथमेटिकल इन्टेलिजेन्सको आधारमा वर्ल्ड फेमस बन्न सक्छ, संसारलाई हल्लाउन सक्छ. उदाहरणको लागि अहिले संसारको सबभन्दा अल्बर्ट आइन्स्टाइन पछिको वैज्ञानिक भनेर हामीले जसलाई चिन्छौँ, जो कुञ्जिएर बसेको छ, स्टिफन हकिन्स, जसको औँला बाहेक अब खुट्टा चल्दैन, हात चल्दैन, औँला अलिअलि चल्छ, मुख चल्दैन, बोली बन्द भइसकेको छ, ह्विलचेयर बाउन्ड छ, तर उनी संसारको आइन्स्टाइन पछिको सबभन्दा महान वैज्ञानिक मानिन्छ. किन किन भन्नाले उनीसँग उनले जन्मजातै बोकेर आएको इन्टेलिजेन्स के हो त भन्नाले म्याथमेटिकल इन्टेलिजेन्स. त्यसैले आइन्स्टाइनले भनेको यही कुरा हो, एभ्री वान इज बर्न जिनियस, सबै मान्छे जिनियसै जन्मिन्छ, तर ऊ जुन गुण लिएर जन्मेको हो त्यो गुणभन्दा फरकको शिक्षा, त्यो गुणभन्दा फरकको काम पऱ्यो भने ऊ बर्बाद हुन्छ, सिद्धिन्छ. त्यसकारण भुजसिकको निक भुजसिकलाई साक्षी राखेर कुरा गर्दा हामीले के बुझ्नुपर्छ भन्नाले, पावर उसमा कहिले आयो, ऊ त आत्महत्या गर्न खोजेको केटा, जुन बेला उनले आफूलाई स्वीकार गरे म जस्तो छु ठिक छ, हात नभएको म हेर्दिनँ, अब के भएको म हेर्छु. अब योलाई फर्मुला बनाउनुहोस्, मान्छे जिनेसै भएर जन्मिन्छ तर बर्बाद किन भइरहेको हुन्छ, किन उसले केही पनि गर्न सक्दैन, किन ऊ कमजोर हुन्छ, किनभने उसले जे बोकेर आएको छ त्यो उसको खुबी हो, उसले जे बोकेर आएको हुँदैन त्यो उसको कमजोरी हो. त्यो सबैसँग खुबी हुन्छ, सबैसँग कमजोरी हुन्छ. एउटा राम्रो गाउने मान्छेलाई भाषण दिन नआउनु सक्छ, एउटा राम्रो भाषण दिने मान्छेलाई गाउन नआउनु सक्छ, त्यहाँ इमेजिन. अनि मान्छे जसले आफ्नो खुबीलाई फोकस गरे, जसले आफ्नो खुबीलाई फोकस गरे, त्यो खुबीलाई फोकस गर्ने मान्छे कहिले पनि डिप्रेस पाएन, उसको विकास हुँदै गयो. अनि जसले आफ्नो खुबीलाई होइन कमजोरीलाई फोकस गरे, मसँग के छ होइन मसँग के छैन भनेर पीडित हुने मान्छे. सुन्नुहोस् मित्र, बर्बादीको फर्मुला के हो त भन्नाले, मसँग के छैन भनेर बुझ्नु खोज्नु, त्यो बर्बादीको फर्मुला. अनि आबादीको फर्मुला के हो त, मसँग के छ, मैले के, मेरो गुण के हो, त्यही ठुलो कुरा हो. कोही नबोल्ने मान्छे छ भने नबोल्नु गुण हुन्छ, तर त्यस्तै काम खोज्नु पर्यो. किन इमेजिन, कोही हिँड्ने मान्छे खालि हिँडे गर्नुपर्ने त्यो गुण हुन्छ उसको, जस्तै भास्को डिगामा जसले इन्डिया पत्थर लगायो उसको कामै के हिँडे गर्ने. त्यस्ता थुप्रै छन् जसले हिँड्दा हिँड्दै नै ज्ञान पाउँदै गए, किनकि उनलाई चाहिँ हिँड्नु मन लाग्छ, यात्रैबाट चाहिँ महान बनेका थुप्रै मान्छेहरू छन्. त्यसकारण जे कुराबाट पनि महानता जन्मिन्छ, जे कुराबाट पनि महापुरुषहरू जन्मिन्छ, मात्र आफ्नो खुबीलाई थम्याउनु पर्छ र कमजोरीलाई चाहिँ इग्नोर गरिदिनुपर्छ, किनकि हरेक मान्छेसँग खुबी पनि हुन्छ कमजोरी पनि हुन्छ. अब अन्तिम प्रसङ्ग म प्रस्तुत गर्न चाहन्छु, त्यो मान्छे जसले घर घरमा कार पुर्याइदिए, त्यसकारण उनलाई अहिले दुनियाँमा सबैले सम्झन्छन्, हेनरी फोर्ड. तर हेनरी फोर्डले पनि कलेज त पढेको विद्यार्थी होइन, क्यान यु इमेजिन, जसले कलेजै पढेको थिएन उसले दुनियाँलाई कारै कार चाहिँ पुर्याइदिए. कलेज पढेका मान्छेहरू बेकार भएर बसेका हुन्छन्, बेकार मतलब कारै नभएर, बे मतलब छैन कार नभएका. नाउ थिङ्क, बी सिरियस, हेनरी फोर्ड जसले खरबौँ कमाउन भ्याए, विश्वविख्यात भए, वर्ल्ड फेमस भए, त्यो हेनरी फोर्ड कलेजको विद्यार्थी कहिले भए, क्यान इमेजिन. अनि हेनरी फोर्डलाई एकचोटि पत्रिकाले उनको बारेमा लेख्दा अशिक्षित हेनरी फोर्ड भन्ने नै भ्याए, मुद्दा चल्यो है, उनले मुद्दा ठोके, जुन पत्रिकाले उनलाई चाहिँ अशिक्षित भनेका थिए मुद्दा ठोके, किन अशिक्षित, म अशिक्षित होइन, प्रमाणित गरेर म अशिक्षित हुँ भन्ने उनको दाबी थियो, अदालतमा उभियो र विपक्षीले प्रश्न गर्न थाले हेनरी फोर्डलाई, कुन समयमा वार भयो अमेरिकाको, विश्वको वार, विभिन्न वारहरूका कुराहरू सोधे, विभिन्न आविष्कारहरूका कुरा सोधे, के सोधे यो आउँछ तिमीलाई, उनले के भने त भन्नाले, हो तपाईँले सोध्नुभएको कुनै पनि प्रश्नको जवाफ मैले दिन सक्दिनँ किनकि म कलेज गएको छैन,
तर तपाईले सोध्नु भएका सम्पूर्ण प्रश्नको जवाफ दिने एक दुई होइन से जना जति मेरो कर्मचारी छन् कसलाई पठाइदिऊ हाँ तपाईँको प्रश्नको जवाफ दिनको लागि भन्नु शिक्षित हुनु र काम नपाइकन बस्नु राम्रो अथवा म जस्तो कलेज नगएर पनि सबैलाई काम दिनु राम्रो कुन कसलाई शिक्षित भनिन्छ किनी माझेन त्यसपछि त्यो मान्छेलाई कहिले पनि कसैले पनि अशिक्षित भनेर चाहिँ औँला ठडाउन सकेन त्यस कारण मैले पढ्न सकेन भाँडमै जाओस् मैले महान काम गर्न सकेन यो पो ठुलो कुरा छ किनकि पढे लेखेका मान्छे एमए गर्छन् डिग्री गर्छन् के विषयमा गर्छन् पछि गएर चाहिँ रक्सी पसल खोलेर बस्छन् अरे यार रक्सी पसल खोलेर बस्नु छ भने डिग्री गर्नु पर्थ्यो र कोका कोला पसल खोलेर बस्ने हो भने डिग्री गर्नु पर्थ्यो र किनी माझेन त्यस कारण आफ्नो विषयभन्दा परको पढाइ पढ्यो भने त्यो पढाइ भनेको जीवनभरको लडाइँ हुन्छ पैसा पनि खेर टाइम पनि खेर हुन्छ त्यस कारण विषय के हुनु पऱ्यो पढाइको त्यही जुन विषय मलाई मनपर्छ जुन विषयको लागि म जन्मेको हुन्छु अत अन्तिम कुरा यो प्रसङ्गको हामी जम्मै एनिस्टाइनले भने जस्तै जिनिसै हुँ तर जिनिस किन भएनौँ त भन्नाले हुन सकेनौँ त भन्नाले हामीले आफूलाई स्वीकार गर्न सकेन हामी जस्तो छौँ त्यस्तो पुर्को भए पुर्कै ठिकै छ कालो भए कालो गोरो भए गोरो महिला भए महिला पुरुष भए पुरुष म जस्तो छु हेर्नुहोस् त दुनियाँमा कति केटीहरू केटा हुन आतुर हुन्छन् सेक्स चेन्ज गरेर केटा भइरहेका हुन्छन् कति केटाहरू फेरि सेक्स चेन्ज गरेर केटी भइरहेका हुन्छन् भन्नुहोस् त केटी हुनु ठुलो कि केटा हुनु ठुलो यदि केटी हुनु नै ठुलो हो भने चाहिँ फेरि केटीहरू केटा किन हुन खोज्छन् केटा नै हुनु ठुलो हो छ हुनु छ ठुलो हुनु छ केटा हुनु नै ठुलो हो भने फेरि चाहिँ केटाहरू नै केटी किन हुन्छ सेक्स चेन्ज गरेर किनकि मान्छे आफूलाई स्वीकारै गर्न सक्दैन त्यो स्वीकार गर्न नसक्नु भनेको सेल्फ लभ नहुनु हो र सेल्फ लभ नभएसम्म मान्छेले अरूलाई प्यार गर्न सक्दैन अरूमाथि शङ्का मात्रै गर्न सक्छ प्रेम गर्न सक्दैन किनकि सेल्फ लभ भएन भने तपाईँमा आनन्दको अनुभूति हुँदैन सन्तुष्टिको अनुभूति हुँदैन त्यसकारण जुन बेला म जस्तो छु त्यस्तो मैले स्वीकार्न सक्छु अनि मात्रै मेरो खुबी के हो भनेर मैले खोज्छु नत्र भने म अरूको खुबीको पछाडि मात्रै लाग्छु आफ्नो खुबी हराइदिन्छु अब के